ठमाएको मसेज पार्लरदेखि लिएर बम्बईको बेसेरा कोठीमा तपाईँ कुनै पोखरेल, कुनै दहाल, कुनै भट्टराईको छोरी भेट्नुहुन्छ। त्यहाँ भेट्ने भनेको आदिवासीको छोरी, दलितका छोरीहरू भेट्ने हुन्। लातको भूत बाताउँ से नै मान्ता है तो क्या उठाना पर्ता है, लात उठाना पर्ता। उह सन्धि लामिछाने बलात्कारी केसमा ठहर भएर घुमिरहेछन्। रवि लामिछाने त्यत्रो अख्तियारी जाने काण्डमा पर्यो, अहिलेसम्म घुमिरहेछन्। ऊ कृष्ण कन्या अहिले कुन के भयो भन्दैछन्, ऊ घुमिरहेछन्। तराई कहिले भन्छ मधेसका जाने क्या भारतका दलितहरूले, होइन यही जसले चाहिँ तपाईँ माथि विभेद गरेका थियो त्यो धर्म नै छोडेपछि त उनीहरूको उन्मुक्ति हुन्छ भने हामीले भन्यौँ के दिनम बन्धु पोखरेल के अरे त्यो प्रवचन दिन्छ नि, त्यसको छोराले एउटा दलितलाई चाहिँ पुजारी बनाएको छ भनेर कान्तिपुरले ढोल पिटा। फेरि म कस्तो अनुसन्धानमा खोज पत्रकारिता म यस्तो लाग्ने कहाँ रहेछ भनेर खोजेको त उहाँ गोदावरीको एउटा ठाउँमा रहेछन्, अनि त्यसलाई भेटा के रहेछ भनेको त उसको त्यो दलितहरूले मात्र त्यो बाहुनहरूले पूजा गर्ने ठाउँमा जहाँ जहाँ दलितहरू मात्र पूजा गर्ने एउटा सानो चार पाँचवटा ढुङ्गा राखेर रुखको मुनि एउटा भनेर अनि त्यो दिनबन्धुलाई तँलाई म यहाँबाट मन्दिर बनाइदिन्छु। अनि मैले उसलाई सोधेँ तैँले मन्दिर बनाएर तैँले पुजारी पूजा गरेर यो परको बाहुनले टिका लाउँछ भनेर लाउँदैन, के मतलब हो? मैले त्यो क्रान्तिको लागि मैले भनेको छु, म त हिन्दू त मान्दिनँ, म दसैँ मान्दिनँ, दश बहिष्कार गर्नुपर्छ भनेर। तर मैले एउटा उदाहरण ब्राह्मण समुदायलाई दिनको लागि के दसैँ भनेको ठुलो मान्छेबाट आशीर्वाद ग्रहण गरेँ। मेरो गाउँमा कुनै दलित मेरो बुवासम्म छ भने म काका भन्छु, म जेठा बा भन्छु, ठुला बा भन्छु, म भन्दा चाहिँ मेरो बाजेसम्म चाहिँ बाजे भन्छु, नमस्कार गर्छु। अनि त्यो गाउँमा 90 वर्षको दलितले त्यो 16-17 वर्षको बाहुनको हातको टिका लगाइदिनु त त्यसले कहिले पनि त्यो 60 वर्षको दलितको हातको टिका लगाउँदैन। आरामा गएर दलितको हातबाट मेरो निधारमा टिका लगाइदिएको छ कि दलितको हातबाट टिका थापेर यो निधार चाहिँ नि फुट्दैन। त्यस कारणले यस्तो खालको क्रान्तिको काम हामीले गर्नुपर्छ। अनि दलितहरूले अब न्वारन पनि गर्नु पर्यो। हिजो पञ्चायतकालमा अब कोइराला भन्ने बित्तिकै त खेदो भन्ने कोइराला पनि थर पनि लुगाएर सबैजना बसिरहे। हिजो पो तपाईँले राज्य सत्ताबाट उत्पीडन थियो, दलित भनेर छुवाछुतको व्यवहार थियो, अब त छैन नि। अब त आफ्नो चाहिँ सकलले चाहिँ नागरिकतामा नाम चाहिँ परिवर्तन गर्नुहोस् न, विश्वकर्मा लेख्दा हुन्छ कि परिहार लेख्दा हुन्छ कि सार्की लेख्दा हुन्छ कि कामी, ऊ हाम्रो क्रान्तिकारी नेता दलमर्दन कामी भनेर आफूलाई चाहिँ मजाले गर्वको साथ घोषणा गर्छन्। अनि बाहुनसँगै झुकिने तब कुन पऱ्यो हो बाहुन विश्वकर्मा के अरे कोइराला पऱ्यो कि दलित कोइराला परेर सोध्नुपर्ने स्थिति ल्याउनु भएन। त्यसकारण तपाईँले आफ्नो नवरण पनि गर्नुपर्छ। सामुदायिक रूपमा तपाईँ आफूले शिल्पी भन्न चाहनुहुन्छ कि दलित भन्न चाहनुहुन्छ त्यसको पनि एउटा रणनीतिक छलफल गर्नुहोस्। म एउटा जनजातिको नेता भएकोले यो गर्नुहोस् म भन्दिनँ, होइन दलितहरूको शिव प्रदर्शन गर्ने एउटा मैले भने नि भ्रिकुटी मण्डपमा ठुला ठुला जाने के भन्छ प्रदर्शन हुन्छन्, होइन जुत्ताका जाने प्रदर्शन हुन्छन् भने दलितको शिव कला प्रदर्शन किन नहुने? भारतीय एम्बेसीलाई भन्नुहोस् उसले बनाएका बन्दुक प्रदर्शन गर्नुहोस्, उसले शिलाको लुगा प्रदर्शन गर्नुहोस्, त्यही नै सुन्दर प्रतियोगिता गर्नुहोस्, त्यही नै तपाईँ मिश्र चाहिँ दलितको चाहिँ प्रतियोगिता गर्नुहोस् कि दलित यो देशमा 60 लाख दलितले आफ्नो पहिचान खोजिराखेको छ, आफ्नो मुक्ति खोजिराखेको छ भने सन्देश त दिनु पऱ्यो। हिजो चाहिँ त्यहाँ टुडखेलमा चाहिँ तामाङहरूले लोसार मनाउँदाखेरि आरोप लगायो, चाडपर्व भनेको घरमा मनाउने हो, चोकचोकमा मनाउने हो। हामीले घरमा चाडपर्व मनाउँदाखेरि हाम्रो चाडपर्व सिंहदरबारको शासकले देखेन, जसले गर्दा हामीले विदा पाएन, जसले गर्दाखेरि हाम्रो चाडपर्व मनाउ राज्यले राज्यको ढुकुटीबाट एक पुस पाएनन्। हिन्दूको चाडपर्वमा तोप पड्काउने, हाम्रो चाडपर्वमा पटाखा नपड्काउने त्यो विभेदकारी राज्यको आँखामा हामी पसोस् भनेर हामी यहाँ जबसम्म सैनिक खुल्लामा जहाँ दसैँको हर्ष बढाइ हुन्छन्, जहाँ शिवरात्रि बढाइ हुन्छन्, त्यहाँ हाम्रो ल्होसार मनाउँदैन राज्यले, तबसम्म हामी यही मनाउँछौँ भनेर चाहिँ त्यसको अध्यक्षले जवाब दिए। यो हुन् त क्रान्ति। प्रचण्डको गुणगान गाएर, ओलीको गुणगान गाएर, उपेन्द्रको गुणगान गाएर तपाईँहरूको मुक्ति सम्भव छैन। र अब भाषणले मानिस प्रभावित हुँदैन। तपाईँलाई थाहा छ कम्युनिस्टको गीत, म पनि पहिले एमाले हुँदाखेरि गीत गुनगुनाएको थिएँ, होइन मैले आफैले पनि दुई ठाउँ रिसिरहेँ, गीतहरू गाएँ के अरे गरिबको चमेली निसेपै हारा भने, होइन
धान के अरे दुध दुयो ढुङ्ग्रीमा मै छैन गरिबको चमेली बोल्दिने कोही छैन। आमा दाजु बहिनी दिदी क्या दाजु बहिनी के अरे आमा दिदी बहिनी हो कति वर्ष दासी भएर। अब अहिलेको जमाना भनेको अहिलेको युवाहरू केमा आकर्षित छन् त? भाषणमा त अवश्य छैन। अब भाषण गरेर युवाहरूलाई हामीले आकर्षित गर्न सक्दैनौँ। त्यसकारण युवा आकर्षित हुनेको गीत सङ्गीत नाटक मञ्चन। अहिले भर्खरै यहाँ तपाईँको यो ठाउँबाट थापागाउँ डाँडामा त्यहाँ मण्डला थिएटर छ, त्यहाँ तामाङ समुदायहरूले राज्यले उनीहरूलाई गाई मारेको अभियोगमा थुनेर उसका चाहिँ विकासको नाममा उसको छोर्त्यान भत्काएर कसरी उनीहरूले राज्य आफ्नो गाउँबाट उठीवास बनाएको छ भन्ने कुरो असाध्यै आकर्षित ढङ्गबाट मञ्चन गरेको छ। हो यस्तो खालको समाजवाद, यस्तो खालको रणनीतिक तयारीले हामी माथि मुक्त हुन्छ। यो राज्य अहिले पनि तपाईँले चाहिँ एक दुईवटा चाहिँ विमानस्थलमा म पुगेको थिएँ, त्यो पोस्टर साथ मेरै आलोचनाबाट त्यो पोस्टर त्यहाँबाट रहेको छ। विराटनगरको एयरपोर्टमा कहिले काहीँ प्लेन ढिलो भएर यसो भित्तामा हेऱ्यो भने नेपालमा लोप हुन आँटेको चराहरू चराको पोस्टर, नेपालमा लोप हुन आँटेको पुतलीहरू, नेपालमा लोप हुन आँटेको जनावरहरू, अनि राउटे कुसुन्डर लोप हुनु मुख सके छैन। त्यसको बारेमा राज्य बोल्छ बोल्दैन। त्यसकारण पत्रकार मित्रहरू, आदरणीय नेतागणहरू, व्यवहारिक रूपले आज देशमा युवाहरू छन् र विदेशी युवाहरूमा राज्य सत्ताको उत्पीडनमा परेका दलित युवाहरू, मधेसी युवाहरू, जनजाति युवाहरू छन्। तपाईँहरू अन्यथा नठान्नुहोस्, ठमेलको मसेज पार्लरदेखि लिएर बम्बईको बेसेरा कोठीमा तपाईँ कुनै पोखरेल, कुनै दहाल, कुनै भट्टराईको छोरी भेट्नुहुन्न। त्यहाँ भेट्ने भनेको आदिवासीको छोरी, दलितका छोरीहरू भेट्ने हुन्। अनि यस्तो उत्पीडन परेका मानिसलाई भाषणले प्रभावित गर्न सक्दैनन्। त्यो भनेको एकदम प्रष्टसँगले बुझ्ने एउटा रणनीतिक एउटा दस्तावेज हामीले तयारी पार्नुपर्छ। र मैले त भन्छु अब तपाईँहरूले लातको बुत बातों से नहीं मानता है तो क्या उठाना पड़ता है? लात उठाना पड़ता है। त्यसकारणले दलित मुक्ति सेना माओवादी जनयुद्ध किन सफल भयो? माने नमान नमाने पाँच उठा खा उठबस गर किन डरा? मृत्यु त सो जसलाई पनि प्यारा त हुँदैन, हुन्छ नि त मृत्यु प्यारा कसलाई पनि हुँदैन। जहाँ दलित माथि मलाई जनजातिमा त्यही भनेको छु, अब हामीले यो राज्यसँग कानुन त के कतिवटा कानुन त आएको छैन संविधानमा लागू हुन्छ लागू हुँदैन। अहिले पनि के अरे दसैँको हर्ष बढाइ गर्न छोड्दैन होइन, अहिले पनि दलित माथिको दुर्व्यवहार छ। ऊ सन्धि लामिछाने बलात्कारी केसमा ठहर भएर घुमिरहेछन्, रवि लामिछाने त्यत्रो अख्तियारी चाहिँ काण्डमा पऱ्यो अहिलेसम्म घुमिरहेछन्, ऊ कृष्ण कन्यालाई अहिले कोनि के भयो भन्दैछ ऊ घुमिरहेछन्। त्यो ठाउँमा दलित होस् त? यो ठाउँ राणा विरुद्धमा लड्ने टङ्कप्रसाद आचार्यलाई मृत्युदण्ड नदिएर चारपट्टि मुन्डुले किनभने बाहुन मारे पाप हुन्छ भने उसलाई चाहिँ जीवनदान दिने, अनि त्यही टङ्कप्रसाद आचार्यसँग लड्ने धर्मभक्त दशरथन उसलाई के गर्ने शोभा त समातेको दिन डङ्ग गोली हानेर मार्ने मुलुक हो। त्यो मुलुकको त्यो चरित्र अहिले पनि परिवर्तन भएको छैनन्। त्यसकारण त्यस्ता खालका शक्ति विरुद्धमा लड्न हाम्रो आवाजले मात्र पुग्दैनन्, हामीसँग अब अर्धसैनिक बल अथवा सेना अर्धभूमिगत सेना परिचालन हुनुपर्छ, जसले दलितमाथि जुन जाति समुदायले जुन परिवारले विभेद गर्छ त्यो माथि भौतिक रूपले माओवादी जनयुद्ध कालमा जस्तो एकदम चुस्त दुरुस्त एउटा सेना हामीले चाहिँ प्रयोग नगर्ने हो भने हाम्रो मुक्ति पार्टीको झोले कार्यकर्ता भएर अनि यो एक दुईवटा चाहिँ घर के अरे कोठाभित्र चाहिँ यो अन्तर्गतमा कार्यक्रम गरेर खालि मुखको चाहिँ बुद्धि विलास यो मुखको के भन्छ स्वाद अङ्काजीले यस्तो भाषण दियो भनेर चाहिँ स्वाद
हेर्ने बाहेक त्यसले परिणाम प्राप्त गर्न सक्दैनन्। त्यसकारण परिणाममुखी समाजवाद, परिणाममुखी दलित रणनीति तयारी होस्, यही शुभकामना तपाईँहरू माच राख्दै बिदा हुन चाहन्छु। जय दलित। राज्य सत्ता प्रयोग गर्ने व्यक्तिको अब शासक अनुसार र केही अध्येताहरूको आफ्नो अनुकूलता अनुसारको भौगोलिक समाजवादको परिभाषा भिन्न भिन्न छन्। तर नेपालमा के हुन्छ, हाम्रो नेपालमा समाजवाद उन्मुख संविधान बनाउँदाखेरि हाम्रो संविधानकै केही धाराहरू 38, 40 र 42 दलित समुदायलाई कसरी तपाईँको समाहित गर्ने, कसरी के अरे मूलधारमा ल्याउने भनेर परिकल्पना गरिएको थियो। तर म यहाँ एउटा कुरा सम्झाउन चाहन्छु, संविधान राम्रो भएर हुँदैन, संविधान सञ्चालन गर्ने नेता राम्रो हुनुपर्छ, शासक राम्रो हुनुपर्छ। त्योको अनुभव यो अहिले हामीले त्यस्तो खड्किरहेछ, किन यो देशका नेताहरू एकल जातका भए, एकल शासकीय प्रणाली अपनाउने खालका चिन्तन भएका नेताहरू भए, आखिर भन्ने हो भने 52 मात्रै भए सत्ता सञ्चालन गर्ने भए। त्यसकारण जस्तो सुकै सुनौलो अक्षरमा पनि संविधान लेख्दा पनि हाम्रो विभेद जहाँको त्यहीँ छ, रहिरहनेछ, भविष्यमा पनि यिनीहरू रहनेछ। त्यसको ज्वलन्त उदाहरण केहीहरूले देखिएका छन्। किनभने अझ तपाईँहरूले के बुझ्नुहोस् भने हामीले अब यतिखेर हेर्दा पनि देखिरहेछ, पञ्चायत कालमा पनि यिनीहरू शासक थिए, त्योभन्दा पनि राजतन्त्रमा यिनीहरू शासक थिए, लोकतन्त्र आए यिनीहरू शासक थिए, गणतन्त्र आउँदा पनि यिनीहरू शासक छन्। भनेपछि हाम्रो कहाँ देखिन्छ त? अनि हामीले कल्पना गरेका यी 52 कल्पना गरेका समाजवाद के हुन्छ त? त्यसकारण हामीले केही मागेको होइन पत्रकार यहाँ साथीहरू, हामीलाई सिर्फ शिक्षामा पहुँच चाहिएको छ, हामीलाई स्वास्थ्यमा पहुँच चाहिएको छ, हामीलाई स्वतन्त्रता चाहिएको छ, हामीलाई सामाजिक न्याय चाहिएको छ। बस यति 4 चिज आइदियो भने हाम्रो लागि समाजवाद हुन्छ। तर यहाँ अहिले डाक्टर साहेबले पुँजीवाद र समाजवादको विश्लेषण गरेर जानुभयो। यो देशमा न पुँजीवाद छ न समाजवाद छ, न कुनै मिश्रितै समाजवाद न पुँजीवाद छ, यहाँ त एकल बाहुनवाद छ। यो बाहुनवादको विरुद्ध लडौँ, बाहुनवादको विरुद्ध नलडिकन त कुनै वादै नआउने रहेछ। यहाँ गेरुवा पत्र आज हटाइदिनुहोस्, भोलि कुनै निलो वस्त्र आउँछ। अहिले तपाईँ निलो वस्त्र हटाउनु, फेरि सेतो वस्त्र आउनेवाला छ, कोही डलर लिएर आउँछ, कोही भारु लिएर आउनेवाला छ, हाम्रो स्थिति यथावत रहनेछ। त्यसकारण यो दलित, हामी दलित, हामीले अवस्था फेर्न खोजेको हो, हाम्रो अवस्था फेरिरहेको छैन। त्यो फेर्नलाई शासन प्रणालीमा हाम्रो भागीदारी चाहियो, अनि समाजवाद आउँछ। अलिकति अब मधेसमा कुरा गर्छु, मधेसमा हेर्नुहोस्, मधेसमा अझै पनि जसोसुकै व्यवस्था आए पनि, जे आए पनि, अझै पनि हाम्रो परिवर्तन, हाम्रो दलितको अवस्थामा केही परिवर्तन आएको छैन। ती सामन्तवादहरू अझै पनि जस्तो त के अरे हिजोको एउटा रूप थियो, रूप फेरेर आइरहेको छ। तपाईँहरूले सुन्नुभयो होला, अहिले मिटर ब्याज भन्ने छ, मधेसमा सबैभन्दा पीडित भनेको मिटर ब्याज। त्यो मिटर ब्याजका ब्याज के अरे ब्याज खाने को अछन् त? ती सामन्तीहरू नै हुन्। ती सामन्तीहरू अहिले तपाईँको के अरे मिटर ब्याजको विरुद्ध अब केही साथीहरू लागेपछि अहिले उनीहरूलाई राजा चाहिएको छ। त्यहाँ उनीहरूले आफ्नो देखेन, किनभने ऊ सामन्तीहरूले त्यो केही हाम्रो भागीदारी चाहिएको छैन। हाम्रो बेटी लुटिन्छ, हाम्रो यौवन चलेको छ, हाम्रो श्रम चलेको छ, तर हाम्रो जात चल्दैन। तिनीहरू यी सामन्तीहरू अझै पनि हामीलाई दबाएर राख्ने, हाम्रो हत्या भएका छन्, हामीले केही आवाज उठायो भने, हामीले केही हाम्रा साथीहरू के अरे लडिराख्दाखेरि कहाँ कतिखेर मर्छ भन्ने थाहा छैन। पुलिस प्रशासनमा हाम्रो मुद्दा दर्ता हुँदैन, मधेसको सबभन्दा ठुलो पीडा, किनभने जति डिएसपी सिडिओ जान्छ त्यो सबै 52 छ, 52 क्षेत्री छ, 52 क्षेत्री र मधेसका जति यादव, शाह, महतो, के अरे झा, ब्राह्मण, यी सबै एउटै गोत्रका हुन्। यिनीहरूको गोत्र मिल्छ, यिनीहरूको स्वार्थ मिल्छ, त्यसकारण उनीहरूले हाम्रो पक्षमा केही गर्दैन। न्यायाधीशको त कुरै छोड्दियो, एउटा कार्यक्रममाबाट भर्खर आउँदैछु, न्यायाधीश त के छ र को छ र? जम्मै 52 छ, अनि हाम्रो पछि निर्णय गर्छ, हाम्रा हामीले दिएका सयौँ मुद्दा हराइदियो, एउटा नै जितेको प्रमाण छैन। अनि यो देशमा समाजवादको के कुरा गर्ने? समाजवाद त हुँदै छैन। समाजवाद ल्याउनलाई हामीले शासन सत्तामा अब जसरी पनि जानुपर्छ। मधेसका साथीहरू जुरबुडाउँदैछ, आज न भोलि मधेसमा ठुलो विद्रोह हुनेवाला छ। हिजो संहिताको लागि विद्रोह भयो, धर्मनिरपेक्षताको लागि विद्रोह भयो, त्यो विद्रोहले काम गरेन, त्यो फेरि त्यो पोल्टा उनीहरूको पोल्टामा गयो। अहिले चलाउने मधेस प्रदेश, म पनि मधेस प्रदेश सरकारको एउटा अभिन्न अङ्ग हो, तर यसो हेर्छु त्यहाँ पनि दलित सशक्तिकरण आयो के अरे एन बनायौँ,
पुलिस प्रहरीका ऊ पनि एन बनायो तर केन्द्रमा जोडिएका 52 वादका सरकारसँग मधेस सरकार फेल भइरहेछ किनभने यिनीहरूको 6 वटा प्रदेशमा 52 को सरकार छ एउटा मधेसमा मधेसीको सरकार भएर के हुन्छ त्यहाँ त्यहाँ पनि दलितहरू थिचोमिचो बिजोड केही गर्नेवाला अवस्थामा छैन तर अन्तिम अवस्था आउँछ यो समाजवाद ल्याउँदा हामीले दुई तरिकाले साथीले भन्दै हुनुहुन्थ्यो कि सैद्धान्तिक रूप के अरे कानुन अनुसार ल्याउनु पऱ्यो कि लडेर ल्याउनु पऱ्यो एउटै विकल्प छ लडेर नल्याउनुको विकल्प छैन यति भन्छु र फेरि साथीहरूलाई एकजुट हुन संता समाजलाई यसको नेतृत्व गर्न हामी कुन पार्टीमा छ त्यो मतलब नराख्नुस् पहिला हामी दलित हो दलितको मुद्दा हाम्रो सबै समान मुद्दा हो तपाईँ जुनसुकै फोरम चाहे नेपालको इन्डियाको जहाँसुकैको फोरममा क्रिएट गर्नुहोस् हाम्रो पार्टीले हामीलाई रोक्न सक्दैन रोकेको दिन हामी अर्को बाटो पल्याउँछौँ यति भन्दै तपाईँहरूलाई यो समयको लागि धन्यवाद दिँदै बिदा हुन्छु नमस्कार।